ट्रेडिङ गरेर पैसा कमाउन बाँकी सब चिज साइड लगाउनुस्, तपाईलाई मात्र एउटा चिज चाहिन्छ र त्यो नभएसम्म अरु जेसुकै कुरा ट्राई गर्नुस्, प्रफिटेबल हुनै सकिदैन। तपाईलाई लाग्ला कि त्यो चिज ठुलो क्यापिटल हो, पैसा, तर त्यो होइन। कुनै खतरा सिक्रेट इन्डिकेटर, त्यो पनि होइन। के हो त त्यो? लक? त्यो त जान हुँदै होइन। त्यो चिज हो एउटा एज, र त्यो एजले नै तपाईको लागि पैसा कमाइदिन्छ र एज बनाउन एकदमै सजिलो पनि छ। तर कसरी? नमस्ते एभ्रीवन, आई एम सुप्रिया शर्मा, चार्टर्ड अकाउन्टेन्ट एन्ड अ स्टक मार्केट ट्रेडर, एन्ड इन दिस भिडियो आई एम गोइङ टु टक अबाउट एज। लेट अस सपोज दुईजना मान्छेलाई एउटै ठाउँमा पुग्नु पर्ने छ, तर एउटा मान्छेले सर्टकट युज गर्यो र ऊ अर्को मान्छे भन्दा चाँडै पुग्यो भनेदेखि उसको लागि त्यहाँनिर त्यो सर्टकट चाहिँ एज भयो। त्यसै गरी मानौ दुईजना स्टुडेन्ट छन् र दुवैजना एक्जामको लागि तयारी गर्दैछन्। अब एकजनाले इम्पोर्टेन्ट क्वेसन मात्र पढ्यो र उसको रिजल्ट अर्को स्टुडेन्ट भन्दा राम्रो आयो एक्जाममा। अब यहाँनिर त्यो स्टुडेन्टले आफूलाई चाहिने चिज मात्र पढ्नु भनेको चाहिँ उसको एज भयो। अब यस्तै खाले एक्जाम्पल एउटा बिजनेसमा हेरौँ। एउटा मान्छेले चाइनाबाट सामान इम्पोर्ट गरेर नेपालमा बेच्छ। उसले लोकल मार्केट भन्दा सस्तोमा किन्छ पनि र बेच्छ पनि भनेपछि यहाँनिर त्यो बिजनेसम्यानलाई प्राइसको एज छ। यो एक्जाम्पलमा मात्र होइन, डेली लाइफको हरेक एस्पेक्टमा एउटा सानो एडभान्टेजले पनि रिजल्टमा ठुलो फरक पार्छ र त्यही एडभान्टेजलाई नै हामी एज भन्छौँ। तपाईँ जुनसुकै फिल्डमा पैसा कमाउन चाहनुहुन्छ, तपाईलाई एउटै चिज चाहिन्छ, एज। यसै गरी स्टक मार्केटमा पनि सबैजनाले एउटै मार्केट हेर्छन्, एउटै चार्ट हेर्छन्, एउटै न्युज पाउँछन्, तर पनि कसैले कन्सिस्टेन्टली पैसा कमाउँछन् भनेदेखि कतिले पैसा गुमाउँछन्। किन त? पैसा कमाउनेले त्यहाँनिर कुनै न कुनै एडभान्टेज युज गर्छन् जुन चाहिँ तपाईसित छैन। सो एज भनेको चाहिँ यस्तै सानो एडभान्टेज हो जुनलाई रिपिटेडली ओभर द पिरियड अफ टाइम युज गर्नुभयो भनेदेखि त्यसले चाहिँ ठुलो रिजल्ट दिन्छ। त्यो एज चाहिँ कसैको लागि अब हेभी क्यापिटल, ठुलो लगानी होला। अब कोही मान्छे त्यस्तै ठाउँमा हुनुहुन्छ भनेदेखि इनसाइडर न्युज पाउनु भएको होला। तर यो दुवै कुराहरू सबैजनासँग हुन सम्भव छैन। एउटा मिडल क्लास मान्छे, कुनै हाउसवाइफ, एकजना स्टुडेन्ट, एकजना जब गरिरहेको मान्छे, यिनीहरूसँग यो सब कुरा हुन गाह्रो छ। त्यसैले आज चाहिँ हामी सबैजनालाई इजिली युज गर्न मिल्ने एजको बारेमा कुरा गर्दैछौँ। स्टक मार्केटमा स्पेसिफिक भएर कुरा गर्दाखेरि कमाउनको लागि धेरै तरिकाहरू छन्, जस्तै लङ टर्म इन्भेस्टमेन्ट हुन सक्छ, सर्ट टर्म इन्भेस्टमेन्ट, कसैले फन्डामेन्टल एनालिसिस गर्न सक्नुहुन्छ, स्विङ ट्रेडिङ गर्न सक्नुहुन्छ, कसैले टेक्निकल एनालिसिस युज गर्न सक्नुहुन्छ। टेक्निकल एनालिसिस भित्र पनि कतिजना प्राइस एक्सनमा स्पेशलाइज्ड हुनुहुन्छ, कतिजना एसएमसी युज गर्नुहुन्छ र यी दुवै भित्र पनि धेरैवटा स्ट्र्याटेजिजहरू हुन सक्छन्। तपाईँ यदि इन्भेस्टमेन्ट लङ टर्म अथवा सर्ट टर्म गर्ने सोचमा हुनुहुन्छ भनेदेखि तपाईले हरेक मुभ पक्रिन्छु भनेर ट्राई गर्न मिल्दैन। तपाईले बेस्ट स्टक छान्ने हो र लङ टर्मको लागि होल्ड गर्नु पर्यो। इन्भेस्टरहरूको लागि चाहिँ मार्केटमा टाइम, कम्पाउन्डिङ र पेसेन्सको चाहिँ एज हुन्छ र यो भित्र पनि इन्डिभिजुअल इन्भेस्टरको चाहिँ आफ्नै स्पेसिफिक एजहरू हुन सक्छ। त्यस्तै फन्डामेन्टल एनालिसिस गर्ने एनालिस्टहरूले चाहिँ रिसर्च स्टडीबाट आफ्नो एज तयार पारेका हुन्छन्। फाइनान्सियल स्टेटमेन्ट्स र रिपोर्टहरूलाई बुझेर चाहिँ उनीहरूले आफ्नो एज बिल्ड गरेका हुन्छन्। त्यसै गरी ट्रेडिङ गर्नेहरूले टेक्निकल एनालिसिस युज गर्छन्। टेक्निकल एनालिसिसमा पनि प्राइस एक्सन युज गर्ने हो भनेदेखि स्ट्रक्चरमा बेस्ड भएर स्ट्र्याटेजीहरू एज बनाएको हुन्छ। त्यस्तै एसएमसी ट्रेडिङ गर्ने हो भनेदेखि लिक्विडिटी र अरू फ्याक्टरहरूलाई हेरेर चाहिँ एज बनाउन मिल्छ। त्यसैले यो हरेक मेथडबाट चाहिँ अलग अलग तरिकाले पैसा कमाउन सकिन्छ, तर यो सबैमा कमन कुरा भनेको एउटै छ, त्यो हो एज। अलग अलग पैसा कमाउने तरिकाहरू बुझ्नलाई चाहिँ आफूलाई लिमिट गर्नु भएन, आफ्नो माइन्ड ओपन राख्नु पर्यो। नयाँ चिज सिक्नको लागि, एक्सप्लोर गर्नको लागि, टेस्ट गर्नको लागि चाहिँ डराउनु भएन। सो ओपन माइन्डेडनेस चाहिँ एकदमै चाहिन्छ जुन पनि स्किल सिक्न, क्र्याक गर्नको लागि र त्यसको मास्टर बन्नको लागि। सिन्स हामी ट्रेडिङमा स्पेशलाइज छौँ, हामीलाई ट्रेडिङबाट नै पैसा कमाउने एज चाहियो जुन चाहिँ तपाईले पनि सजिलै बनाउन सक्नुहुन्छ। त्यसो भएदेखि त्यो ट्रेडिङको एज चाहिँ के हो त? अब टेक्निकल एनालिसिस ट्रेडिङको कुरा गर्नुहुन्छ भनेदेखि एज भनेको चाहिँ एउटा स्ट्याटिस्टिकल एडभान्टेज तपाईसित हुनु पर्यो जुन चाहिँ धेरैवटा ट्रेड, लार्ज नम्बर अफ ट्रेड लिँदाखेरि पनि त्यसले काम गर्नु पर्यो। त्यसमा चाहिँ फर्स्ट कुरा के हुनु पर्यो भनेदेखि तपाईले ट्रेड्सहरू जुन लिनुहुन्छ त्यसमा चाहिँ लस भन्दा धेरै विन हुनु पर्यो। अभियसली प्रफिटेबिलिटीको लागि तपाईलाई लस धेरै भएर त भएन। फर एक्जाम्पल, यदि तपाईले 10 वटा ट्रेड लिनु भएको छ, 10 चोटि बाई गर्नु भएको छ, त्यसमा 5 वटा भन्दा बढी विन आयो भनेदेखि तपाईको 50% भन्दा बढी विन रेट आउँछ। सो फर्स्ट नम्बरमा विन रेट एकदमै इम्पोर्टेन्ट छ। एज हुनको लागि अर्को सेकेन्ड कुरा भनेको तपाईले यदि लस गर्नुभयो भनेदेखि लस गर्दाखेरि जति पैसा गुमाउनुहुन्छ नि, विन गर्दाखेरि त्यो भन्दा बढी पैसा कमाउनु पर्यो। मतलब तपाईको रिस्क रिवार्ड रेशियो चाहिँ राम्रो हुनु पर्यो। लस हुँदाखेरि 50,000 लस भयो तर विन हुँदाखेरि 1 लाख रुपियाँ विन हुन्छ भनेदेखि त्यहाँनिर 2:1 को चाहिँ रिवार्ड टु रिस्क रेशियो भयो तपाईको। यो दुईवटा कुरा, विन रेट र रिस्क रिवार्ड रेशियो चाहिँ एकदमै इम्पोर्टेन्ट हो यदि तपाईँ ट्रेडिङमा एज चाहनुहुन्छ भनेदेखि। र यो 1-2 चोटि मात्र, 5 चोटि 10 चोटि भएर भएन। लामो समयसम्म ट्रेड गर्दाखेरि पनि तपाईको यो रेशियोहरू र रेटहरू चाहिँ बिग्रिनु भएन। मतलब 6 महिना, 1 वर्ष, 2 वर्ष, 5 वर्ष जति टाइम
टाइम ट्रेडिङ गर्दाखेरि पनि यो कुराहरूले चाहिँ काम गर्नु पर्यो। र अर्को कुरा एजको लागि भनेको स्केलेबल हुनु पर्यो। जस्तै तपाईँले थोरै पैसा रिस्क गर्दाखेरि त्योबाट बढ्छ भने धेरै पैसा रिस्क गर्दाखेरि पनि त्यही चिज हुनु पर्यो। सपोज तपाईँले 1000 रुपियाँ रिस्क गर्दाखेरि स्ट्राटेजीले काम गरिरहेको छ भनेदेखि 10,000 रिस्क गर्दाखेरि पनि काम गर्नु पर्यो र 1 लाख रिस्क गर्दाखेरि पनि त्यसले काम गर्नु पर्यो हैन। यसलाई चाहिँ स्केलेबिलिटी भन्छौँ हामी। र यो सब हुनको लागि यतिकै र्यान्डममा स्टक बाई गरेर हुँदैन। तपाईँले पहिले नै टेस्ट र प्रुभ भइसकेको स्ट्राटेजी युज गर्नुपर्छ। जस तपाईँले ब्याक टेस्ट गरेर डेटा कलेक्ट गर्दाखेरि नै प्रफिटेबिलिटी देखिसक्नु पर्यो, अनि मात्र त्यसलाई एज भन्न मिल्यो। र कुनै पनि आइडिया तपाईँसँग छ, यसले काम गर्छ जस्तो लाग्छ र त्यतिको भरमा तपाईँले ल मेरो एज यही हो भनेर अगाडि बढ्न चाहिँ मिल्दैन। त्यो आइडियालाई एजमा परिणत गर्नको लागि तपाईँको त्यो आइडिया चाहिँ रियालिटीमा बेस्ड हुनुपर्छ। मतलब त्यो ट्रु हुनु पर्यो, ट्रु इन्फर्मेसन तपाईँसँग हुनु पर्यो, तपाईँलाई एकदम डिप सलिड नलेज हुनु पर्यो मार्केटको। अब एज भनेको के हो थाहा पाइहाल्नु भयो। अब एज बिल्ड चाहिँ कसरी गर्ने त? ट्रेडिङ भनेको झट्ट हेर्दाखेरि चाहिँ कम्प्लिकेटेड देखिन्छ हैन। चार्ट, न्यूज, टेक्निकल एनालिसिस रे, फन्डामेन्टल एनालिसिस रे के हो के भने जस्तो हुन्छ। तर यो सब कुराहरूलाई चाहिँ बिस्तारै सिम्प्लिफाई गरेर चाहिँ हामीले बुझ्न सक्छौं। सुरुमा चाहिँ तपाईँले बेसिक कुराहरू बुझ्नु पर्यो। जस्तै मार्केट स्ट्रक्चर भनेको के हो, टेक्निकल एनालिसिस भित्र के छ, प्राइस एक्सनमा के छ, ट्रेन्ड भनेको के हो, सपोर्ट रेजिस्टेन्स भनेको के हो, ट्रेडिङ साइकोलोजी के हो, रिस्क म्यानेजमेन्ट के हो, यो सब बेसिक कुराहरू चाहिँ पहिला सिक्नु पर्यो। र यो धेरै सिम्पल छ भनेर यसलाई इग्नोर गर्न चाहिँ मिल्दैन। किनभनेदेखि यो बेसिक कुराहरूको चाहिँ तपाईँको फाउन्डेसन राम्रो भएन भनेदेखि चाहिँ पछि गएर गाह्रो पर्छ। र त्यसपछि मार्केटको सबै कन्सेप्टहरूको चाहिँ तपाईँलाई डिप अन्डरस्ट्यान्डिङ हुनु जरुरी छ। मतलब मार्केट के कारणले कसरी मुभ भइरहेको छ, मार्केट बिहेभियर चाहिँ तपाईँले बुझ्नु पर्यो। यो दुवै चिज भइसकेपछि नेक्स्ट थिङ भनेको चार्टमा तपाईँको एक्सपिरियन्स हुनु पर्यो। र त्यो एक्सपिरियन्सको चाहिँ कुनै सर्टकट छैन। तपाईँ आफैले बसेर चार्टमा अब्जर्भ गर्नुपर्ने हुन्छ र यो एकदमै इम्पोर्टेन्ट छ। त्यसपछि तपाईँको स्ट्राटेजीलाई तपाईँले ब्याक टेस्ट गरेर चाहिँ डेटा कलेक्ट गर्नु पर्यो। यदि ब्याक टेस्टिङ भनेको के हो र यो कसरी गर्ने भनेर डिटेलमा बुझ्न चाहनुहुन्छ भनेदेखि म लास्ट भिडियोको लिंक माथि राखिदिन्छु, तपाईँ त्यहाँबाट सिक्न सक्नुहुन्छ है। अब यो सबै चिज गर्नको लागि पहिला सिक्नु पर्यो, बुझ्नु पर्यो, एक्सपिरियन्स हुनु पर्यो, ब्याक टेस्ट गर्नु पर्यो। त्यसको लागि त एकदमै धेरै टाइम लाग्छ। र यदि तपाईँ आफ्नो लर्निङ कर्भलाई छोटो बनाउन चाहनुहुन्छ भनेदेखि कोही राम्रो मेन्टर छानेर त्यसको हेल्प लिन पनि सक्नुहुन्छ। किनभने आफैले मिस्टेक गरेर टाइम लगाएर सिक्न भन्दा कसैको एक्सपिरियन्सबाट सिक्यो भनेदेखि चाहिँ त्यो एकदम फास्ट हुन्छ। तर मेन्टर चुज गर्नु भन्दा अगाडि पनि मेन्टर कस्तो खाले हो भनेर बुझ्नुपर्छ। यदि कसैले तपाईँलाई सिग्नल मात्र दिइरहेको छ भनेदेखि त्यसलाई चाहिँ मेन्टर भन्न मिल्दैन। तपाईँ आफैलाई चाहिँ बुझ्न, सोच्न र गर्न सक्ने बनाउनु पर्यो मेन्टरले चाहिँ। टेक्निकल एनालिसिस र ट्रेडिङ यदि तपाईँ सुरुदेखि सिक्न चाहनुहुन्छ भनेदेखि च्यानलमा धेरै भिडियोजहरू छन्। त्यो नलेजमा, इन्फर्मेसनमा यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि तपाईँले च्यानलको अरू भिडियोजहरू पनि रिफर गर्न सक्नुहुन्छ। र यो सबै इन्फर्मेसन यदि तपाईँसँग इनफ भइसक्यो भनेदेखि त्यसपछि मात्र तपाईँले आफ्नो लागि एज बिल्ड गर्न सक्नुहुन्छ, जुन चाहिँ नि तपाईँले रिपिटेडली मार्केटमा युज गर्न पाउनुहुन्छ। सो त्यही भएर पहिला सुरु यो सबै चिजमा तपाईँ मास्टर बन्नु पर्यो। अनि त्यसपछि बिल्ड गरेको एजले चाहिँ तपाईँलाई कन्फिडेन्सका साथ ट्रेड गर्न सक्ने बनाउँछ। तपाईँलाई इफोर्टलेसली, बिना धेरै मेहनत, बिना धेरै स्ट्रेस चाहिँ रियल पैसा कमाइदिन्छ। अनि पैसालाई कम्पाउन्डिङ पनि यही एजले नै ओभर द पिरियड अफ टाइम गरिदिन्छ। त्यही भएर एकचोटि दुःख गरेर आफूले त्यो एज बनाउनतिर चाहिँ लाग्नु पर्यो। र एजलाई मास्टर गर्नु भयो भनेदेखि तपाईँको सफलता चाहिँ चार्टमा मात्र सीमित रहँदैन के, त्यसले तपाईँलाई फाइनान्सियली फ्री बनाउन सक्छ, तपाईँको वेल्थ ग्रो हुन्छ र तपाईँले लाइफको ओभरअल एस्पेक्टमा नै फ्रिडम पाउनुहुन्छ। तपाईँले आफ्नो ड्रिमहरू पूरा गर्न सक्नुहुन्छ। त्यही भएर मार्केटमा चाहिँ धेरै घण्टा चार्ट हेरेर चाहिँ केही हुँदैन, त्यसले तपाईँलाई पैसा कमाइदिँदैन। यदि मार्केटमा तपाईँले आफ्नो एज बनाउनु भएको छैन भनेदेखि धेरैवटा स्ट्राटेजी युज गरेर पनि केही हुँदैन। त्यही भएर तपाईँलाई एउटा एज चाहियो जसलाई चाहिँ तपाईँले राम्रोसँग बुझ्नुहुन्छ, टेस्ट गर्नु भएको छ, ट्रस्ट गर्नुहुन्छ। स्टक किन्दाखेरि चाहिँ तपाईँलाई सेकेन्ड गेस गर्नु पर्दैन, इमोसनल भइँदैन। र यदि त्यो एज बिना नै ट्रेड गर्नुहुन्छ भनेदेखि तपाईँलाई कन्फ्युजन मात्र हुन्छ, कन्सिस्टेन्सी हुँदैन, प्रफिट हुँदैन र तपाईँको ग्रोथ पनि रोकिन्छ। त्यसले तपाईँले आफ्नो एजलाई चाहिँ कन्सिस्टेन्टली मार्केटमा युज गर्दै जानुभयो लामो समयसम्म भनेदेखि चाहिँ त्यसले बिस्तारै तपाईँको क्यापिटल ग्रो हुन्छ र त्यसबाट तपाईँले आफ्नो वेल्थको चाहिँ रियल सिफ्ट भइरहेको देख्न सक्नुहुन्छ। मार्केटमा एज तपाईँसँग छैन भनेदेखि ग्याम्बलिङ गर्न बसेको जस्तो हुन्छ। यदि तपाईँसँग एज छ भनेदेखि चाहिँ त्यो चाहिँ बिजनेस गरेको जस्तो भयो। त्यसैले रियल क्वेसन चाहिँ अब मैले कुन स्टक किन्ने, कुन स्टकमा पैसा हाल्यो भने बढ्छ भन्नुभन्दा पनि रियल क्वेसन के हो भनेदेखि मेरो मार्केटमा एज चाहिँ के हो त, यो एउटा चिज पत्ता लगाउनुस्, त्यसलाई टेस्ट गर्नुस्, अप्लाई गर्नुस् र बाँकी सब चिज टाइम र एजले गरिदिन्छ। सो द्याट्स इट फर दिस भिडियो। आई होप दिस भिडियो हेल्प्ड यू। दिस इज ट्रेडिङ टक्स नेपाल। सी यू इन द नेक्स्ट वान। बाई।